स्थानीयसँग बात गर्ने कुरामा चाहिँ हाम्रो चाहिँ लगभग अब कुरा पुनर्निर्माण कार्य भइरहेको थियो र स्थानीयसँग पनि भइरहेको थियो. आज चाहिँ हाम्रो निर्माण कार्य चाहिँ उहाँहरूले बाटो चाहिन्छ र सुन्दर चाहिँ सम्पदा संरक्षण गर्नुपर्छ भनेर हाम्रो काम जताततै बाटो खोलेर चाहिँ काम अवरुद्ध भएको छ. त्यस्तो भयो भने हाम्रो काम चाहिँ अगाडि बढ्न गाह्रो हुन्छ, किनभने हाम्रो साइडमा सुरक्षाको कुरा हुन्छ अनि सेफ्टीको कुरा हुन्छ र हाम्रो काम कामदारलाई काम गर्ने वातावरण बनिरहेको छैन. त्यसको चाहिँ स्थानीयहरू 50-60 आउनुभएको थियो र वडाले चाहिँ स्वयं आउनुभएको थियो. अब हाम्रो चाहिँ बाटो चाहिँ अहिले उत्तरतर्फ सुन्दरा र गरारा मामाको बिचमा चाहिँ उहाँहरूलाई चाहिँ मान्छे मात्रै हिँड्ने बाटो खोजिराख्नु भएको छ. अहिले चाहिँ यो पुलाकसँग समन्वय नमिलेर चाहिँ यो बाटो चाहिँ अहिले मिलाएको छैन, यो तुरन्त मिल्ने छ. प्रबन्धी कार्यालय सचिवालयमा पनि हाम्रो पुनर्निर्माण प्राधिकरणबाट कुरा भइरहेछ. अब यो हुलाक र काठमाडौँ मलको बिचमा चाहिँ मान्छे मात्रै हिँड्ने बाटो चाहिँ कुरा भइरहेछ, त्यो खुलेपछि चाहिँ यो काम सुचारु हुने. पाँच छ बजे मलाई त्यहाँ बोली सोनी हुँदैन थियो, आत बिहानै बोली भएर जुन भयो अब खुल्ला नभएको होइन बन्द थियो. त्यस्तो गरेर यहाँ हामी सबै व्यापारी 6 महिना चाहन्छौँ भयो अब खुल्ला नभएको होइन बन्द थियो. त्यस्तो गरेर यहाँ हामी सबै व्यापारीहरूलाई एकदमै ऊ भएको थियो तनाव. कहिले 5-7 दिन पनि बोनी नहुने, किनभने यो मूल बाटोबाट यहीँबाट मान्छेहरू आउने जाने गरे, यहाँबाट कम्प्लेक्सलाई धेरै टेवा पुगेको थियो. यो बन्दले गर्दा हामीले धेरै दुःखको दिन भोग्यौँ. आनन्द योभन्दा अगाडि राष्ट्र पुनर्निर्माण प्राधिकरणमा सब सञ्चय कोषको छेउमा र हुलाकको बिचबाट अहिले वैकल्पिक रूपमा मान्छे हिँड्ने बाटो खोल्नु पऱ्यो भन्ने उहाँहरूको प्रयास थियो. हामीले त्यसै अनुरूप राष्ट्र पुनर्निर्माण प्राधिकरणले एउटा नक्सा बनाएर हुलाक गोसरा हुलाकलाई दिएको थियौँ, यो खोलिदिनुहोस् भनेर सहयोग गरिदिनुहोस् भनेर दिएको थियौँ. तर उहाँहरूले चाहिँ हामी बिचबाट दिनौँ र छेउबाट मात्रै मिल्छ भन्ने उहाँको सिक्युरिटीको कारणले सुरक्षा भएन, त्यस कारण हुँदैन भन्ने जस्तो भाषा भएकोले अहिले आक्रोशित भएर स्थानीयले यो अहिले खोलिदिनु भएको छ. अहिले प्रधानमन्त्री कार्यालयमा यसको छलफल भइरहेछ. प्रधानमन्त्री कार्यालयमा सञ्चार सचिवज्यूसँग पनि, प्रधानमन्त्री कार्यालयको सचिवज्यू हाम्रो शिशिर ढुङ्गाना सरसँग पनि यस सम्बन्धीमा कुरा भइसकेका छ र अहिले उहाँहरू छलफलमा हुनुहुन्छ र केही उहाँहरूको भनाइअनुसार 1-1.5 घन्टाभित्र हामी यहाँ केही उपाय निकाल्छौँ, हुलाकसँग पनि यसको संवाद गरेर खोल्छौँ भन्नुभएको छ. त्यस कारण अहिले हामी निर्देशनको लागि कुरिरहेछौँ. यदि त्यो आउने बित्तिकै हामी अहिले सञ्चय कोषसँग छलफल भइसकेका छ, त्यहाँ केही टहरा भत्काउनु पर्नेछ, 1-2 टहरा. त्यो टहरा भत्काएर सिधा बाटो अहिले लिएर खोल्ने हाम्रो योजना छ. रहेको कुरा हुलाकले यदि हुलाक गोसरा हुलाकले अहिले तुरुन्तै सहमति दियो भने हामी तुरुन्तै आजबाट यो खोल्ने काम चाहिँ सुरु गर्छौँ. योभन्दा अगाडि राष्ट्र पुनर्निर्माण प्राधिकरणमा